we might not have to change and lose our identity. Maybe we can tweak it slightly. So हामीले चाहिँ यसलाई हेल्दी फर्मबाट डिस्कस गर्ने इन्भाइरोमेन्ट पो बनाउनु पर्छ कि राइट सो अहिले जस्तै भनौँ न अब यो कन्टेक्स्टमा यस दिस इज समथिङ द्याट इज रेलेभेन्ट यहाँको इकोसिस्टममा अझ पवित्रले सेयर गरेको अनुसार त प्रब्लली कति कुराहरू अहिले मैले यसो सोच्दाखेरि हो एजुकेसन स्पेसको लागि अझ बढी बिकज यो एक्सपिरियन्स हुन त अरू पनि डेफिनेटली हो तर त्यहाँ अलिकति अझ हेभिली इन्क्लाइन हुन्छ एन्ड भेरी राइटली पुट फरवर्ड एज वेल रिलेसनसिपलाई अलिकति फोकस गरिन्छ तर अहिले वी आर एट अ स्टेज वेयर इन नेपाली प्रडक्ट्स नेपाली सोल्युसन्स आर ओपनिङ टु द ग्लोबल वर्ल्ड एज वेल होइन त्यो फेरि एउटा छुट्टै सेट अफ च्यालेन्ज छ त्यहाँ फेरि त्यहाँको अन्डरस्ट्यान्डिङ त्यहाँको वे अफ नट जस्ट डिलिङ मात्रै कुरा पनि होइन तर द प्रडक्टको सर्भिसेस प्रडक्ट एकदम पावरफुल पनि होला नेपालबाट आजको दिनमा हेर्दाखेरि लुकिङ एट दि एक्सपोर्टको डेटा कस्तो इनोभेटिभ प्रडक्ट्सहरू नेपालबाट एक्सपोर्ट भइरहेको छैन छुर्पी जस्तो प्रडक्टहरू फर द्याट म्याटर जुन सायद यहाँ मार्केटमा कहिले पनि त्यो कुरा एज अ पेट फुड सायद कहिले पनि युज हुँदैन थियो होला तर इट्स प्रब्ली गोइङ टु अ डिफ्रेन्ट मार्केट अल टुगेदर सो यो नेपाली अन्टरप्रेन्योरले यहीँनिर नै सायद इफ दे आर नट एबल टु फमिलराइज अरू भनौँ न सेल्ससँग यदि उनीहरू कम्फर्टेबल नभइदियो भने त बाहिर जाँदाखेरि झन् कति गाह्रो होला आई थिङ्क त्यो चाहिँ म आफैलाई नै च्यालेन्ज गरिरहेको थिङ्किङ हो एन्ड आई टेल यु भेरी अनेस्टली जस्तो कारखाना आजको दिनमा वी हेभ अ रिलेसनसिप विथ न्युयोर्क युनिभर्सिटी वी डु हेभ अ प्रोजेक्ट गोइङ अन विथ टप्स युनिभर्सिटीमा पनि वी डु होइन एउटा रिसर्च प्रोजेक्ट हामी काठमाडौँ युनिभर्सिटीसँग क्लोजली काम गर्छौँ हामीले क्रेडिटेड प्रोग्राम सर्ट कोर्सेसहरू पनि केयुसँग मिलेर गरिरहेछौँ एकाडेमिकली वेयर भेरी स्ट्रङ